स्पॉन्सर्ड बाय कोलगेट। ना क्या भी चीज को डर, ना माया मत संकोच। पावर्ड बाय कोलस मोबाइल इन एसोसिएशन विद नेपाल टेलीकॉम। सपोर्टेड बाय आईडिया एलईडी टीवी। सांग्रीला डेवलपमेंट बैंक लिमिटेड। सोचेको.com ऑनलाइन शॉपिंग एक्सपीरियंसेस। हॉस्पिटैलिटी पार्टनर होटल ब्लू डायमंड। नवयुग होटल धरान। होटल जलमहल पोखरा। होटल सांग्रीला। क्लोथिंग पार्टनर उत्तम क्रिएशन। स्टाइलिंग पार्टनर स्वस्तिका हेयर एंड मेकअप स्टूडियो। ऑडियो पार्टनर तिरसना म्यूजिक। Sponsored by Colgate. Powered by Colors Mobile. In association with Nepal Telecom. Milan, हाम्रो यो कार्यक्रमको अभिन्न अङ्गहरू को को हुन् जस्तो लाग्छ भन त? ल माने माने तिमी पनि हौ ल भन अरु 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 भन त तिमी पनि अरु भन न जजेस हाम्रो निर्णायकहरू पनि हुनुहुन्छ हाम्रो अभिन्न अङ्ग अरू पनि भन्न सम्झ न यसो पार्टिसिपेन्ट उहाँहरू पनि हो के अरू सम्झ न विशेष छुटायो के तिमीले हामी सबैजना हौ के तर पनि विशेष हाम्रो अभिन्न अङ्ग भनेका हाम्रा दर्शकहरू जसले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ टेलिभिजन मार्फत हेरिरहनु भएको छ र युट्युब मार्फत पनि हामीलाई हेरिरहनु भएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीलाई यति धेरै माया गरिदिनु भएको छ र आज हामीले उहाँहरूप्रति समर्पित गरेर अडियन्स चोइस राउन्ड गर्न लागेका छौँ तपाईँहरूले यहाँ उपस्थित दर्शकहरूले रोजाई बमोजिम उहाँहरूलाई गीत प्रस्तुत गर्न लाउनुहुनेछ र उहाँहरूले प्रस्तुत गर्नुहुनेछ उहाँहरूको रोजाई बमोजिमको गीत र अब पनि कार्यक्रम सुरु गरौँ है त हाम्रो निर्णायकहरूलाई स्वागत गरौँ आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा यसै गरी हामीसँग हुनुहुन्छ मौलिक नेपाली लोकगीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का र गायक सर्जक रमेश बिजी र अब पालो हाम्रो म्युजिसियन दाईहरूको र आज पनि हामीसँग कोलगेट स्माइलका साथ हुनुहुन्छ हाम्रो प्यारो दाई ईश्वरी प्रसाद त्यति प्यारो है र हाम्रो अर्को प्यारो दाई पनि हुनुहुन्छ जसले हामीलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला दाई तिरी बाँसुरी बजाउँदै हुनुहुन्छ पाउल राईले अक्टोपारमा हामीलाई साथ दिँदै हुनुहुन्छ लक्ष्मी प्रकाश मल्लले यसै गरी सारङ्गी रेड्दै हुनुहुन्छ कमल कुमार बिकले र मिलन आज हाम्रो कार्यक्रममा पाहुना पनि हुनुहुन्छ होइन त्यहाँ खाली छ नि त पाहुनाको निमित्त है एकजना हुनुहुन्छ अरे र पाहुना हुनुहुन्छ वरिष्ठ गायिका अनि साहित्यकार उमा गुरुङ सालको
स्वागत छ तपाईलाई, खुशी लागेको छ हामीलाई। हस् धन्यवाद भाइ, मलाई पनि यो कार्यक्रममा जुन एउटा सौभाग्य दिनुभयो आउने, र यो नेपाली लोकगीत लोक संस्कृतिको लागि, यो उत्थानको लागि जुन यो कार्यक्रम सञ्चालन भएको छ त्यसको लागि चाहिँ मलाई एकदमै यहाँ हृदयदेखि यहाँहरूलाई शुभकामना दिन्छु। र यो कार्यक्रमले यो जुन यो लोकगीत नेपालको चिनारी भनिने सगरमाथा जुन हाम्रो पाखा पखेरु छ त्यसको साथसाथै यो नेपाली लोकसङ्गीतले पनि विश्व सामु चाहिँ चिनाउनलाई ठुलो टेवा दिन्छ। त्यसकारण यो कार्यक्रम यस्ता कार्यक्रमले सधैँ यस्तो कार्यक्रम चाहिँ भइरहोस् भन्ने चाहिँ हामी लोक गायक गायिकाको चाहिँ जुन मनोकामनाहरू चाहिँ अझै पनि पछिसम्म नै पूर्ण हुनेछ भन्ने चाहिँ आशा छ, र सबैजनालाई चाहिँ म आभार व्यक्त गर्दछु। धन्यवाद पनि र मिलन पालो भएको छ दुःखको, र नतिजा त हातमा आइसकेको छ हाम्रो। केही साथीहरूलाई अब मञ्चमा बोलाउँ र नतिजा सुनौँ है त। र मञ्चमा आउनको निमित्त म गगन र सुबिन दुईजनालाई अनुरोध गर्छु। गगन आज फेरि पनि यो मञ्चमा उभिनु परेको छ है, पाँचचोटि भयो आज चाहिँ के हुन्छ जस्तो लागेको छ त? घरतिर भाइ पनि सँगै छ है। सुबिन के लाग्छ के हुन्छ होला? अब अस्ति दुईजनाको मिस्टेक भएको छ, अब दुईजनामा एकजना त जानै पर्छ, थाहा भएको कुरा के भनिराख्नु भएको? यो थाहा भएको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। आज जाँदै हुनुहुन्छ सुबिन या गगन या सुबिन? गगन सायद यहाँबाट जानै पर्यो भने चाहिँ भाइको के कुरा याद आउँछ होला? दाजुभाइ जस्तै देखिनुहुन्छ र सबै उस्तै खालको हुन्छ नि, एउटै व्यवहार भएको भनेर भन्नुभएको थियो, अनि त्यस पछाडि चाहिँ साँच्चीकै हो क्या हो भनेर अनि हामीले अनलाइनमा पनि कुराहरू थियौँ, अनि साँच्चीकै उसले पनि साँच्चीकै दाई बनिदिनु, मैले पनि तिमीलाई म अबदेखि हुन्छ नि एउटै मम्मी आमाको काखबाट नभए पनि आफ्नै भाइ जस्तो गरेर सम्झेको छु है, अनि हामीले त्यसरी नै कुरा पनि गऱ्यौँ, र अबको चरणहरूमा राम्रो राम्रो प्रगति गर्दै जाऊ भनेर मैले अब भनिरहेकै पनि छु। सुबिन राम्रै छ, ठिकै छ, आँसु झरेन? उसले ठिक भन्नु झर्न आँटेको छ, ठिक भन्यो मिलन। एउटा कुरा ठिकमा मैले केही थपेँ भने सायद उहाँहरूलाई अलिक अप्ठ्यारो लाग्ला कि, आज निर्णय पनि उस्तै उस्तै भएको छ के, उहाँहरूले भने जस्तै जस्तै निर्णय के भने, सुबिन दुःख साथ भन्नु परेको छ तपाईँको प्रस्तुतिमा, त्यो खाले ऊर्जा पहिला जस्तो देखिएन भन्ने कुरा भइराखेको थियो। यसर्थ पनि तपाईँलाई दुःखको कुरा, तपाईँको दाइले मञ्च छोडेर जाँदै हुनुहुन्छ गगन प्रकाश लिम्बू, तपाईँको आज यो मञ्चमा अन्तिम दिन। सुबिन बधाई छ, अर्को राउन्डमा पर्न सफल हुनुभएको छ। खैर मैले त गगन अन्तमा केही शब्द छन् भावना छन् भने पोख्न सक्नुहुन्छ। आज जसरी म यहाँबाट बाहिरिँदैछु, यो बाहिरिनु चाहिँ मेरो लागि कुनै त्यस्तो हुन्छ नि निराशजनक कुरो होइन, मैले पहिले पनि भनेको थिएँ एकचोटि, योभन्दा अगाडि मैले एकचोटि पनि एउटा स्टेजमा उभिएर गीत गाएको छुइनँ। मैले पहिलो स्टेजमा गीत गाएँ, इमेज स्टेज, यो इमेजको स्टेजमा गीत गाएँ, र पहिलो मेरो अडिसन र पहिलो स्टेज गीत गाउँदाखेरि उहाँहरू जस्तो एकदम सम्माननीय आदरणीय श्रद्धेय गुरु जजवर्गहरूले ग्रिन कार्ड दिनुभयो, र त्यो ग्रिन कार्डलाई सिरोपण गर्दै म टप 8 आइ पनि पुगेँ, एकदम खुसी लागेको छ, र टप 8 अगाडि जान्छु भन्ने त मलाई पनि लागेको, तर अब एक्सिडेन्टली सबैजना बाहिर जानैपर्छ, त्यो मेरो अनफर्चुनेटली म बाहिर गएँ, र सबै कोलगेट इमेज लोक कलाकारलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु, र यो नै मेरो आज अन्तिम हो, र सबैजना जजहरू अहिले हुनुभएको यहाँ, अनि मेरो पार्टिसिपेन्ट उहाँहरू जति पनि साथीहरू छ अहिले प्रतिस्पर्धीहरू मलाई लत्ताले पछार्नु भएको होला, उहाँहरूलाई अझै अगाडिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो तर्फबाट चाहिँ पनि यो मायाको चिनो रहेको छ, यस्तो मायालु मान्छे जाँदा जाँदै पनि सबलाई हँसाएर जाने मान्छेलाई है, हाम्रो तर्फबाट सानो मायाको चिनो है त। थ्याङ्क यू सो मच। राथै नचानी डाँडा पारे बन्ने निष्ठुरीको मायाले सारो पर्यो झन्, निष्ठुरीको मायाले
सारो पार्यो झन् धेरै धेरै धन्यवाद तपाईँको साङ्गीतिक यात्रा शिखर चुमोस र यो दुःखको पल पश्चात अब भन्ने कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ हामीले मिलेर यसका साथै सुरु हुन्छ कोलगेट इमेज लो कलाकारको ऑडियन्स चोइस राउन्ड र हाम्रो दर्शकहरू हुनुहुन्छ यहाँ र उहाँहरू मध्ये को प्रतियोगीलाई पहिला छान्नुहुन्छ त हाम्रो दर्शकहरूलाई नै सोध्नु है त को हुनुहुन्छ तपाईँको शुभ नाम प्रतिमा विश्वकर्मा र हाम्रो प्रतियोगी मध्येबाट कसलाई बोलाउँदै हुनुहुन्छ त मञ्चमा मलाई चाहिँ आदरणीय दिदी गीता सेन्चुरीको स्वर एकदमै मनपर्छ र उहाँको त म फ्यान नै हो भन्दा पनि हुन्छ र आज म उहाँकै स्वरमा वारी बन्जल्यो भन्ने भाका गीत सुन्न चाहन्छु अब भने हामी जोरदार तालिका साथ स्वागत गरौँ गीता सेन्चुरीलाई कप्तान र सर्वप्रथम त म प्रतिमाजीलाई नै सोध्न चाहन्छु कस्तो गाउनुभयो त तपाईँको गीता दिदीले एकदमै राम्रो गाउनुभयो धेरै धेरै धन्यवाद छ तपाईँलाई त्यसै गरी हाम्रो तारा म्याम यहाँलाई कस्तो लाग्यो त हाम्रा आदरणीय कविता आलीज्यूको गीत राम्रो गायो धन्यवाद स्वर पनि म राम्रोसँग खुल्यो होइन अनि मजाले गायो राम्रो लाग्यो उमा म्याम यहाँलाई कस्तो लाग्यो त मलाई त एकदम राम्रो लाग्यो होइन मैले म अग्रिम बधाई दिन चाहन्छु र अगाडिको लागि पनि म शुभकामना दिन्छु रमेश सर धेरै नै प्रोग्रेस गरेको छ होइन एकदम राम्रो छ अगाडि पढ्ने शुभकामना पनि छ आज नम्बरिङ राउन्ड रहन्छ है नत्र म लगभग पूर्णाङ्कतिरै पुग्ने रहेछ धन्यवाद सर नवीन सर बहिनीले गाउनुभएको समग्र गीत राम्रो छ है तथापि उहाँको जुन त्यो सफ्टनेस लास्टमा अन्त्यानुप्रास छ नि हाँसेर बोले को मेरो लै लै हाँसेर बोलेको भनेर जुन घुमाउनु हो नि त्यो चाहिँ अलिक पूर्वेली पारा भुतुक्कै पार्नेछ बहिनीलाई बधाई छ धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद गीतालाई पनि है त आफ्नो स्थानमा गएर बस्दिनु होला र दर्शकहरूको चोइस राउन्डमा हो भने को दर्शक हुनुहुन्छ त हाम्रो प्रतियोगीको लागि कोही हुनुहुन्छ हजुरको नाम नमस्कार
मेरो नाम माधव खनाल हो, मेरो घर दाङ घोराई। हाम्रो शरण भाइले गाएको गीत एकदमै मलाई मनपर्छ। भयो जम्का भेट भन्ने पश्चिमेली ठिटो पश्चिमेली गीत, रोइला गीत गाइदिनु होला भन्ने अनुरोध गर्दछ। र यही अनुरोधका साथमा अब पनि हामी मञ्चमा बोलाउँदैछौँ शरण कुमार माझीलाई। हे भयो झम्का भेट सपनी की रानी सा पोखरा की नानी सा, भयो झम्का भेट सपनी की रानी सा पोखरा की नानी सा, भयो झम्का भेट सपनी की रानी सा पोखरा की नानी सा, भयो झम्का भेट सपनी की रानी सा पोखरा की नानी सा, भयो झम्का भेट सपनी की रानी सा पोखरा की नानी सा, भयो झम्का भेट सपनी की रानी सा पोखरा की नानी सा। घरमा कि मैतामा छोरी हौ कि बुहारी खेलवा बजोहारी, घरमा कि मैतामा छोरी हौ कि बुहारी खेलवा बजोहारी, घरमा कि मैतामा छोरी हौ कि बुहारी खेलवा बजोहारी, घरमा कि मैतामा छोरी हौ कि बुहारी खेलवा बजोहारी, घरमा कि मैतामा छोरी हौ कि बुहारी खेलवा बजोहारी, घरमा कि मैतामा छोरी हौ कि बुहारी खेलवा बजोहारी। निकै राम्रो प्रस्तुत है, सबजनालाई नचाउनु भयो नि त हाम्रो शरणजीले। सर्वप्रथम त माधवाजीलाई नै सोध्न चाहन्छु है। मलाई त असाध्यै राम्रो लाग्यो, म त बसेर पनि यसो नाचि पो राखेरै नाचौँ कि जस्तो लगाइरहेको थियो। भाइले चाहिँ पश्चिमको इज्जतै राख्यो है, म खुसी छु। म पनि पश्चिमकै दाङकै हो, चेली हुनुहुन्छ दिदी। ओहो, दाङ दाङकै हुनुहुँदो रहेछ दुवैजना, त्यही भएर पो रहेछ त यति राम्रो गीत दिनुभएको है हाम्रो माधवाजीले। र पश्चिमेली फौजबाट पश्चिमेली योद्धाले एकदमै राम्रो प्रस्तुति दिइहाल्नु भयो। अब हाम्रो निर्णायकहरूलाई पनि सोधौँ है त। नवीन सर, भाइले यो ख्याली भाका रोइला पनि ख्याली पनि भनिन्छ होइन, खुब मजाले गाउनुभयो। उहाँको लास्टको जुन रहनी छोड्नुभयो नि त्यो चाहिँ साथ अझै मजा लाग्यो मलाई। रमेश सर, मलाई शरणको त्यही कम्पनसित चाहिँ डर लाग्छ, कहिलेकाहीँ कम्पनले गीतलाई बढी नै हलायो कि जस्तो। खेली गीत हाम्रोतिर खेली भनेर गण्डकी अञ्चलमा चाहिँ खेलीको रूपमा गाउने गीत हो यो, रोइला पनि भन्छन् तर यसलाई चाहिँ अहिले पछिल्लो चरण चाहिँ खेली नै भनेर गाइन्छ। मजा आयो, ल धन्यवाद। उमा म्याम, मलाई त एकदमै छुट्याउनै गाह्रो भइरहेको छ है। अब 101 हुनुहुन्छ भाइ बहिनीहरू सबैजना नै होइन, यस्तो किसिमको यस्तो प्रकारको गीतले चाहिँ हामी सबैलाई नै एकदम सबैलाई भनौँ न एउटा लोकगीतको फेरि सम्झना दिलाएको छ। भाइलाई अग्रिम बधाई छ, मेरो शुभकामना। तारा म्याम, आज पनि एकदम मजाले रमाइलो गर्दै हाँसी हाँसी गायो है। अब कोलगेटको झोला पनि अनि मोबाइल पनि गिफ्टहरू के छ सबै पाउने किसिमको त्यस्तो प्रस्तुति दियो क्या शरणले, राम्रो गायो, मजा आयो। आज पनि तारा म्यामको झोला लाने हो त हुन्छ। र धेरै धेरै धन्यवाद हाम्रो शरणजीलाई है त, धन्यवाद। र दर्शकहरूको रोजाइको राउन्डमा हाम्रा प्रतियोगीहरूले निकै राम्रो प्रस्तुति दिइरहनु भएको छ। र फेरि पनि हाम्रो प्रतियोगीहरूलाई गीत दिने क्रममा कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। हजुरको नाम? नमस्ते, म अनुषा घले कालोपुलबाट। मेरो चाहिँ रेस विश्वकर्मा दाई, उहाँ चाहिँ मेरो फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ, त्यसैले म उहाँको स्वरबाट चाहिँ गगने खोला बाढी है भन्ने गीत गाइदिन अनुरोध गर्दछु। यही अनुरोधको साथमा हामी जोरदार तालिका साथ
स्वागत गरौ रेस विश्वकर्मालाई। धेरै धेरै धन्यवाद अनुषा बहिनीलाई। सायद म पूर्वेली भएको कारणले गर्दाखेरि यहाँले पूर्वेली गीत छानेर दिनुभयो होला। यो अति नै पुरानो गीत हो। मलाई मेरो हजुरबाले म रिसाउँदाखेरि खुसी पार्नुको निमित्त काखमा राखेर यो गीत सुनाउनु हुन्थ्यो। बच्चामा म अलिक चकचके थिएँ अरे। अब चकचक गर्दाखेरि अलिकति अब हप्काउने हुन्छ, अब जस्तै फुपूहरू अङ्कलहरूले। अनि म रिसाएर बस्ने क्रममा हजुरबाले काखमा राखेर मलाई यो गीत सुनाउनु भएको थियो। मलाई अलिअलि याद छ। आज यो संसारमा मेरो हजुरबा त हुनुहुन्न, जहाँ रहे पनि उहाँको आत्माले शान्ति मिलोस्, उहाँप्रति म यो समर्पण गर्न चाहन्छु। गगनै खोला बाढी है आयो, गगनै खोला बाढी है आयो, बगायो झिगाका भन्देऊ सानीलाई, बगायो झिगाका भन्देऊ सानीलाई, मायाको हातको चुरोटै खादा, मायाको हातको चुरोटै खादा, चलायो रिगटा भन्देऊ सानीलाई, चलायो रिगटा भन्देऊ सानीलाई। आदि हो उमेर हास्केलमै गयो, आदि हो उमेर हास्केलमै गयो, आधि चाहिँ पिरैमा भन्देऊ सानीलाई, आधि चाहिँ पिरैमा भन्देऊ सानीलाई, मोहनी टुना नायरै हो कि, मोहनी टुना लायरै हो कि, छैन मन फिरैमा भन्देऊ सानीलाई, छैन मन फिरैमा भन्देऊ सानीलाई, छैन मन फिरैमा भन्देऊ सानीलाई, छैन मन फिरैमा भन्देऊ सानीलाई। धन्यवाद, धेरै धेरै धन्यवाद रेसी। र यतिखेर म अनुषाजीलाई सोध्न चाहन्छु, कस्तो गाउनुभयो त रेसले? एकदमै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई। र रमेश सर, यहाँलाई चाहिँ कस्तो लाग्यो त हाम्रो रेसको प्रस्तुति? आजको सुरुवात नै गीताले राम्रो गरिदिएर होला होइन, आजको सबै एक से एक भएर यस्तो मजाले गाउने भएर आउनुभयो चाहिँ आज सुरुवातदेखि नै राम्रो हुँदै गएको छ। रेसीको पनि कस्तो मजा आयो, धन्यवाद सर, बहुत आनन्द अनुभूति गरेँ मैले, खुसी लाग्यो। तारा म्याम, आजको प्रस्तुतिमा त रेसको खोट लाउने कुनै ठाउँै छैन, असाध्य राम्रो राम्रो होइन। रेस त एउटा प्रोफेसनल सिङ्गर भइसकेको छ। धन्यवाद नवीन सर। मलाई त साह्रो आनन्द र मजा लाग्यो, भाइले निकै मजाले गाउनुभयो। हाई पिचमा जाँदा पनि यहाँको त्यो स्वर कस्तो मिठो खुलेर आएको थियो होइन। समग्रमा भाइको सुरुदेखिकै प्रस्तुतिहरू राम्रा छन्, आजको पनि राम्रो लाग्यो, यहाँलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद उमा म्याम। भाइ, म त साँच्चै नै एकदमै भावुकै भएँ, साँच्चै नै म त आज उकाली उकालीको वास्तविक चौतारीमा त आइपुगेँ जस्तो लाग्यो भाइको गीत सुनेर। आवाज पनि एकदमै मिठास छ होइन, र अगाडिको प्रतिस्पर्धाको लागि भाइले मेरो शुभकामना छ। धेरै धेरै धन्यवाद रेस, आफ्नो स्थानमा गएर बसिदिनुहोस्। र गीत अनुरोधकै लागि फेरि पनि कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। को हुनुहुन्छ? हजुर, म दीपक विश्वकर्मा, मेरो घर गोर्खा जिल्ला। हजुर, म अहिले नरबहादुर राणा भाइले गाउनुभएको गीत अचम्म राम्रो लाग्छ, उहाँको स्वर अचम्म राम्रो लाग्छ। र आज नरबहादुर भाइलाई चाहिँ घुमी घुमी बस्यो कौडा भाकाको गीत गाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र
र यो अनुरोधलाई स्वीकार्दै हामी पनि बोलौँ अब मञ्चमा नरबहादुर राणालाई। नरबहादुरले त्यसै गरी हाम्रो दर्शकलाई पनि सोध्न चाहन्छु, कस्तो प्रस्तुति दिनुभयो त, तपाईँलाई राम्रो लाग्यो? अच्छा, मर्मस्पर्शी ढङ्गबाट गाउनुभयो, एकदमै सिरियसली भएर गाउनुभयो, एकदम मलाई चाहिँ एकदमै राम्रो लाग्यो उहाँको प्रस्तुति। धन्यवाद रमेश सर, यहाँलाई कस्तो लाग्यो त? ऊ एकदम यो मखमली स्वरको धनी गाएको के नर, अनि उसको आवाज कहीँ पनि बिजाउँदैन, एकदम नरम नौनी जस्तो हृदयमा प्रवेश गर्छ, कहीँनिर पनि उसको आवाजले डस्दैन के, त्यस्तो मखमली आजको गायनमा चाहिँ त्यो मखमली स्वर मखमली गायन पाएँ मैले, खुसी लाग्यो। धन्यवाद। आफ्नै जातीय भाका गाउनु पाएको होइन, राम्रो गायो, खुसी लाग्यो। उमा म्याम, भाइले एकदम राम्रोसँग गाउनु भएको छ, भाइ अग्रिम भाइलाई बधाई पनि छ र शुभकामना छ। नवीन सर, भाइको त्यो चिम्सा आँखा है, त्यस पछाडि एउटा बोल खालको भोकल, भित्र दिलदेखि निस्केको स्वर, र त्यो स्वरमा उसको आफ्नै जातीय रहनसहनसँग मिल्ने भाका भएकोले साह्रै मजाले प्रस्तुत गर्नुभयो, भाइले बधाई छ। धन्यवाद, धेरै धेरै धन्यवाद छ। फेरि पनि गीत अनुरोधकै लागि कोही दर्शक हुनुहुन्छ, तपाईँको नाम?
नमस्कार म अप्सरा रिमा शिक्षा टारबाट र तपाईले चाहिँ कसलाई गीत दिदै हुनुहुन्छ त आज निकै नै सुरिलो स्वरकी धनी मान्छे राम्री हाम्रो अञ्जना सारु मगर दिदीलाई चाहिँ भो म त आउन पाउँदिन भन्ने गीत गाइदिनु हुन अनुरोध गर्दछु र हामी पनि जोरदार तालिका साथ स्वागत गरौँ अञ्जना सारु मगरलाई बडा गजबले गाउनु भयो एकदमै मजाले यो अहिलेसम्म प्रस्तुत नभएका लोक भाकाहरू मध्येको एक र गीत पनि अत्यन्तै मौलिक तरिकाले बहिनीको स्वर नै एक खालको मौलिक स्वर छ उहाँको छुट्टै पहिचानको स्वर छ उहाँले मजाले गाउनुभयो बहिनीलाई बधाई छ तारा म्याम अञ्जनाको स्वर सुन्दर मान्छे पनि सुन्दर अनि आजको प्रस्तुति पनि असाध्यै सुन्दर धन्यवाद आज चाहिँ वास्तवमा हामीलाई सबै प्रतिस्पर्धीले चाहिँ चित्त बुझाउनु भएको छ कि त्यसले गर्दा पनि खुसी लाग्यो त्यही यो बेलामा चाहिँ सबैलाई हाम्रो चाहिँ एकदम हृदयको कुनादेखि नै शुभकामना छ सबैलाई तिमीहरूको उज्जवल भविष्यको लागि अब लगभग लगभग भविष्यको एउटा गायक गायिका बन्ने एउटा रेखा चाहिँ तिमीहरूले कोरिसक्यौ होइन त्यसको लागि पनि अगाडि बढ्ने कुरामा चाहिँ हाम्रो जहिले पनि साथ सहयोग र शुभकामना छ यसरी नै अगाडि बढ्दै जानु धन्यवाद कस्तो लाग्यो मलाई त एकदम नाचु नाचु जस्तै लाग्यो है बहिनीको प्रस्तुति हेरेर बहिनी यो गायन क्षेत्रमा लाग्नुको लागि बहिनीको चाहिँ भविष्य उज्जवल छ त्यो मेरो बधाई छ शुभकामना धेरै धेरै धन्यवाद अञ्जना आफ्नो स्थानमा गएर बसिदिनुहोस् र आज यो मञ्चमा निकै नै मिठा मिठा गीतहरू गुन्जिरहेका छन् हाम्रो दर्शकहरूको रोजाइको गीत र फेरि पनि गीत रोज्नकै लागि कोही दर्शक हुनुहुन्छ तपाईँको शुभ नाम मेरो नाम सुनिता थापा म काठमाडौँबाट भन्नु पऱ्यो म अहिले चाहिँ सुबिन भाइलाई अब सबैभन्दा सानो छ ऊ क्युट छ एकदमै मैले उसलाई एउटा गीत फरमाइस गर्न गइरहेछु डाली घाँसैमा भन्ने र उहाँको रोजाइ अनुसार हाम्रो जिरे खोर्सानी मञ्चमा आउँदै हुनुहुन्छ जोरदार तालिका साथ हामी स्वागत गरौँ सुबिन गुरुङलाई डाली घाँसैमा माया बसेछ बहिनी रसरसैमा माया बसेछ बहिनी रसरसैमा Thank you.
जान्छ घरेलु जान्छ बिर्सिदिउ भन्छु बहिनी झन् माया लाग्छ बिर्सिदिउ भन्छु बहिनी झन् माया लाग्छ उकालो के धौ उकालो के धौ सम्झना आउँदा बहिनी मनकेले बुझौँ सम्झना आउँदा बहिनी मनकेले बुझौँ सम्झना आउँदा बहिनी मनकेले बुझौँ सुनिताजी तपाईँको क्युट भाइले कस्तो गाउनु भयो त एकदम राम्रो गायो मेरो भाइले अझै उन्नति प्रगति गर्दै जानु धेरै धेरै धन्यवाद नवीन सर यहाँलाई कस्तो लाग्यो त सुबिनको प्रस्तुति मजाले गाए आज फिलिङ्स पनि पुगेको छ फिलिङ्स पनि पुगेको छ र जुन बिचमा त्यो तान्ने ठाउँमा टाइमिङमा जानु भनेको त्यो सामान्य पनि होइन अलिक अप्ठ्यारो अप्ठ्यारो नै ठाउँ हो त्यो त्यो पनि उसले समग्र रूपमा राम्रो गरेको छ बधाई छ भाइलाई उमा म्याम यहाँलाई कस्तो लाग्यो मलाई पनि एकदमै राम्रो लाग्यो समक्ष म पनि होइन अगाडिको लागि प्रतिस्पर्धाको लागि भाइलाई धेरै धेरै शुभकामना छ तारा म्याम सुबिनलाई नहेरिकन गीत मात्रै सुन्ने हो भने नि यो 30 वर्षको 40 वर्षको ठिटोले गाएको जस्तो स्वर छ के त्यो 30-40 वर्षको बुढो तर उसको अब मान्छे चाहिँ भर्खर अब 10 क्लास पढ्दै गरेको फुच्चे है त्यो मिल्दै मिल्दैन कि उसको उमेर उसको उसको जुन हामीले हेर्छौँ उसको स्वर पटक्कै मिल्दैन कि उसको कस्तो परिपक्व स्वर छ कि उसको मलाई अचम्म लाग्छ सुबिन राम्रो गायो बधाई छ रमेश सर सुबिनले त दाई पायो दिदी पायो फेरि यति मिठो गीत गायो ठुलो बाउ पनि पायो एउटा परिवारै बनाइसकेछ कि सुबिनको एउटा परिवार भइसकेछ के भन्छ त मलाई काका सुबिन के भन्ने जे भन्दा नि हुन्छ अलिक मामा काका अनि के छ भने सुबिन अलि चकचक किसिमको होइन अब केपी ओली त सेम बोल्छ सुबिन होइन सुन्नुभएको छ एकचोटि केपीजी तपाईँलाई यो मञ्चमा आउँदा कस्तो अनुभव भइरहेको छ त मलाई भन्नु पर्दाखेरि एकदमै रमाइलो महिना छ हेर्नुहोस् अलिकति चकचकपन होइन अलिकति जोक्सहरू गर्नुपर्ने रमाइलो गर्नुपर्ने छ नि उसको उमेरले त्यो टाइमले उसलाई सुहाउँछ भने क्या त्यस्तो गरेको हामीलाई चाहिँ रमाइलो लाग्छ होइन अनि ऊ अत्यन्तै प्यारो छ सबैजनाको सबैले मन पराउने मान्छे त्यसले प्यारो मान्छेले प्यारो प्यारो गाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना होइन आज चाहिँ उसले मजाले गायो आज चाहिँ उसले सुबिन हो भन्ने चाहिँ प्रभावित गर्यो दाईको नाम राख्यो दाईले धेरै शुभकामना दिएर जानुभएको थियो है राम्रो गीत गाउनुभयो धेरै धेरै धन्यवाद है त सुबिनलाई र दर्शकहरूको रोजाइको यस राउन्डमा अब भने मात्र एकजना हाम्रो प्रतियोगी बाँकी हुनुहुन्छ उहाँको लागि कसले अनुरोध गर्दै हुनुहुन्छ त हजुरको नाम मेरो नाम दानराज खत्री हो म जुम्लादेखि आएको म निकेश भाइ राईको एकदम गीत मनपर्छ आज वैंशको माया भन्ने गीत गाइदिनु हुन अनुरोध गर्छु र अब भने हामी मञ्चमा जोरदार तालिका साथ स्वागत गरौँ निकेश राईलाई धन्यवाद दान खत्री दाईले चाहिँ आज मलाई साँच्चीकै यो वैशाखको बेला भन्ने गीत दिनुभएको छ आज चाहिँ म आदरणीय मेरो जजहरू अनि विशेष त आमा हुनुहुन्छ त्यहाँ उहाँहरूको साथ उहाँहरूको उमेरलाई सम्झेर यो हाम्रो उमेरलाई सम्झेर गीत गाउनुपर्ने अवस्था आएको छ ट्राई गर्नेछु आज म जजहरूसँगै गएर उहाँहरूसँगै साथ मागेर गीत गाउने प्रयास गर्नेछु है त ए लैलै दुई दिने चोला भोलि त के होला Thank you.
आमा मोयाले दिएको चिनो कुसुमेरो मान पछ्यौरी सम्झनालाई बाँधेछै बसिरहेमा पगले सम्झनालाई बाँधेछै बसिरहेमा पगले देशै बसिरहेमा पगरे बुढेसकाल बेला सबैको हेला सम्झेर रुन्छ मन बुढेसकाल बेला सबैको हेला सम्झेर रुन्छ मन बाँसकाटी डोली हौ मरेको भोलीलाई जान्छ पारे मन बाँसकाटी डोली हौ मरेको भोलीलाई जान्छ पारे मन काटी डोली मारेको होलीलाई जान्छ पारे बास काटी डोली हो मारेको होलीलाई जान्छ पारे बन बास काटी डोली मारेको होलीलाई जान्छ पारे बन धन्यवाद धेरै धन्यवाद मुकेश र हाम्रो दान छेत्रीजीलाई चाहिँ कस्तो लाग्यो त मलाई एकदम मन पर्यो एकदम ठिक छ गाएको सधैँ यस्तै गाइरहनु भाइले धन्यवाद नवीन सर यहाँलाई कस्तो लाग्यो त प्रस्तुति भैँसमा मायाले दिएको चिनो कुसुमेरो माल पछ्यौरी सम्झनालाई बाँधेछै शिरैमा बगरी यो बडा बिरह लाग्दो छ के शब्दहरू नै ए एकदम मन दुखाउने कारुणी खालका राजेश पालजीले गाउनुभएको भाइलाई बधाई छ बडा मजाले गाउनुभयो छेउछाउ हाम्रा छेउछाउ पनि आउनुभयो होइन तपाईँलाई आशीर्वाद छ यहाँसम्म होइन राम्रोसँग आगामी चरणहरू राम्ररी पार गर्नुहोस् यहाँलाई सफलताको निकेशको स्वर के स्वर अलिकति लागेको छैन बाबु धेरै ठाउँमा स्वर लागेन होइन अनि अलिकति अभ्यास पुगेन जस्तो लाग्यो मलाई उमा म्याम भाइको प्रस्तुति राम्रो छ होइन अलिकता यताउति हिँडेर पनि होला सायद अलिकता सुरमा अलिकता दिदीले भने जस्तै त्यस्तो भएको छ अलिक ध्यान दिनु राम्रो छ रमेश सर समग्रमा आजको प्रस्तुति चाहिँ सबै कन्सटेन्टहरूको होइन सबैले चाहिँ राम्रो अब चाहिँ अलिकति सिरियस भएछन् कि सबैजना गीत सङ्गीतप्रति अब चाहिँ अब ठट्टाले चल्दैन भन्ने बुझेछन् कि जस्तो चाहिँ मलाई लाग्यो सबैको आजको समग्रमा प्रस्तुति निकेशको हकमा पनि मैले त मजै माने है धन्यवाद सर धेरै धेरै धन्यवाद र निकेशलाई पनि धेरै धेरै धन्यवाद छ है त कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट सातजनाले यहाँ प्रस्तुति दिइसक्नु भएको छ अडियन्स चोइस अनुसार कस्तो लाग्यो मलाई त एकदमै राम्रो लाग्यो तिमीलाई कस्तो लाग्यो र आशा छ हाम्रो दर्शकहरूलाई पनि मन पर्यो होला उहाँहरूको रोजाइको राउन्ड रहेको थियो यो र अब पनि पालो भएको छ मायाको चिनोको र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म उमा म्यामलाई मञ्चमा आमन्त्रण गर्छु र प्रदान गरिदिनु हुनको निमित्त म तारा म्यामलाई अनुरोध गर्दछु कोलगेटको तर्फबाट छ गिफ्ट च्याम्पर तपाईँलाई तपाईँको उपस्थितिले हामीलाई धेरै खुसी बनाएको छ र यो चाहिँ कलेजको पिक्चर पर्फेक्ट सेल्फीको लागि विशेष क्यामेरा यसबाट चाहिँ हाम्रो याद ताजा रहनेछ सेल्फीको लागि विशेष क्यामेरा हो यो यसमा फ्रन्ट फ्ल्यास पनि रहेको छ धेरै धेरै खुसी लागेको छ म्याम तपाईँको उपस्थितिले मलाई पनि एकदमै धेरै धेरै खुसी लागेको छ आज यहाँ आएर चाहिँ जुन मौका दिनुभयो एमबिसी परिवारले सम्पूर्ण
युनिटलाई नै म आभार व्यक्त गर्दछु र प्रतिस्पर्धी भाइ बहिनीहरू सबै एकसय हुनुहुँदो रहेछ उहाँहरू सबैलाई मेरो बधाई तथा शुभकामना छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब पालो भएको छ कोलगेट मुस्कान सहितको प्रस्तुतिको, र आज कसले मुस्कान सहितको प्रस्तुति दिनुभएको छ मिलन? होइन भाइ, म मिलनसँग बोल्दै बोल्दिनँ, कसले दिनुभएको छ साँच्ची? र आज कोलगेट मुस्कान सहितको प्रस्तुति प्राप्त गर्नुभएको छ हाम्रो प्यारो सानो जिरे सुमित गुरुङ। अरे बाफरे, आज त यो पाउनको लागि धेरै स्माइल गरेको क्या, एकछिन उता स्माइल देखाइदे त। अब पनि पालो भएको छ वास्तवमै खुसीको, अर्थात् बेस्ट पर्फर्मर अफ द डे दिने, र जसले प्राप्त गर्नुहुन्छ एक्स फ्याक्टर इलाइट कलर्सको तर्फबाट र 15 मोबाइल फोन, र जो हुनुहुन्छ जसले उत्कृष्ट प्रस्तुति दिनुभएको छ यो मञ्चमा आज उहाँ हुनुहुन्छ 1 2 3 रेस विश्वकर्मा। रेसी, तपाईँलाई धेरै धेरै बधाई छ। रेसी यहाँसम्म आउनुपर्छ के लिनको लागि चाहिँ, बधाई छ रेसलाई। गगनको ठुलो बासु बुन्की सुबिनको हजुरबुवा, है कस्तो महसुस भइरहेछ, हाम्रो चाहिँ के पर्ने हो दाजुभाइ नि फर्छ होला। उनीहरूले वास्तवमा मलाई असाध्य माया गर्छ, सायद मेरो व्यवहार पनि उनीहरूलाई मन परेर नै होला। म बाजे भन्छु ल भन्छ कोही कोही, म ठुलो बुवा भन्छु भन्छ, त्यो भएर पनि हो। यो फोन पाउनु भएको छ, कसलाई फोन गर्ने, कसरी प्रयोग गर्ने यो? वास्तवमा आज यो फोनबाट जसले मलाई एकदम घचघचाइरहन्छ, मेरो साथीहरू के हुँदैछ लोक यो कोलगेट इमेज लोक कलाकारमा मलाई घचघचाइरहनुहुन्छ बारम्बार मेरा प्यारा मित्रहरू, उहाँहरूलाई चाहिँ म यसमा आज 1000 रुपियाँको एनटिसीको 1000 रुपियाँको रिचार्ज हालेर उहाँहरूलाई मजाले यो कलर्स मोबाइलबाट कलर्सको फोनमा एनटिसीको सिम, क्या दमदार जोडी। ल तपाईँलाई धेरै धेरै बधाई छ रेस। ल दर्शकहरूको माया भरिएको यस राउन्डमा हाम्रो प्रतियोगीहरूले निकै नै राम्रो प्रस्तुति दिनुभयो, र यस्तै यस्तै प्रस्तुति आगामी चरणहरूमा हेर्दै गर्नुहोस्, मनोरञ्जन लिँदै गर्नुहोस्, हामी यस्ता प्रस्तुति लिएर आउनेछौँ। त्यति नै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि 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 कुर्दै गर्नुहोस् कोलगेट इमेज लोक कलाकार। माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व, इमेज लोक कलाकार। नमस्कार, म तपाईँहरूको लोक कलाकार मित्र श्याम राणा मगर स्याङ्जाबाट कोलकेट इमेज लोक कलाकारमा उत्कृष्ट 10 पर्न सफल भएको छु। मलाई पब्लिक चोइस अवार्ड जिताउनको निमित्त तपाईँहरूले SSY टाइप गरे स्पेस दिए 37879 सेन्ड गरिदिनु होला, धन्यवाद। नमस्कार, म नरबहादुर राणा मगर स्याङ्जाबाट र म कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 10 पर्न सफल भएको छु, र मलाई पब्लिक चोइस अवार्ड जिताउनको लागि यहाँहरूले NAR टाइप गरी स्पेस दिए 37879 सेन्ड गरी सहयोग गरिदिनु होला, धन्यवाद। नमस्कार, म प्रेमा राणा मगर बागलुङदेखि कोलकेट इमेज लोक कलाकारमा उत्कृष्ट 10 पर्न सफल भएकी छु। मलाई पब्लिक चोइस अवार्ड जिताउनको लागि PRE टाइप गरी स्पेस दिए 37879 सेन्ड गर्न सक्नुहुन्छ, धन्यवाद। नमस्ते, म निकेश राई सङ्घसभाबाट कोलकेट इमेज लोक कलाकारमा उत्कृष्ट 10 पर्न सफल भएको छु। मलाई पब्लिक चोइस अवार्ड जिताउनको लागि NIK स्पेस 37879 सेन्ड गरिदिनु होला, धन्यवाद। नमस्ते, म रेश विश्वकर्मा बर्दिवासबाट कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 10 पर्न सफल भएको छु। यहाँहरूले मलाई पब्लिक चोइस अवार्डमा जिताउनको निमित्त RES टाइप गरी SSD 37879 सेन्ड गरिदिनु होला, धन्यवाद। नमस्कार, मेरो नाम सुबिन गुरुङ बेलबारी मोरङबाट कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 10 पर्न सफल भएको छु, र मलाई पब्लिक चोइस अवार्ड जिताउनका लागि SUB टाइप गरी स्पेस दि 37879 पठाइदिनु होला, धन्यवाद। नमस्ते, म गीता सेन्चुरी ओखलढुङ्गाबाट कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 10 पर्न सफल भएको छु। मलाई पब्लिक चोइस अवार्ड जिताउनको लागि GIT टाइप गरी स्पेस दि 37879 सेन्ड गरिदिनु होला, धन्यवाद। नमस्कार, म गगन प्रकाश लिम्बू पास्तरबाट
म इमेज लोक कलाकारको उत्कृष्ट दशमा पढ्न सफल भएको छु र मलाई पब्लिक चोइस अवार्ड जिताउनका लागि जिएजी टाइप गरी स्पेस दी 37879 मा सेन्ड गरिदिनु होला। धन्यवाद। नमस्ते, मेरो नाम शरण कुमार माझी, दाङबाट कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट दशमा पर्न सफल भएको छु। मलाई पब्लिक चोइस अवार्ड जिताउनको लागि एसएचए टाइप गरी एक स्पेस दी 37879 मा सेन्ड गर्नु होला। धन्यवाद। नमस्कार, म अञ्जना सारु मगर पाल्पाबाट कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट दशमा पर्न सफल भएकी छु। मलाई पब्लिक चोइस अवार्ड जिताउनको लागि एएनजे टाइप गरी स्पेस दी 37879 मा सेन्ड गरिदिनु होला।